नमस्कार नेपाल टकमा यहाँलाई स्वागत छ म भानुभक्त आशारी हामी महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण व्यक्तिसँग महत्त्वपूर्ण सम्वाद गर्ने गरेका छौँ नेपाल टकमा आज हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री हुनुहुन्छ बद्री पाण्डे उहाँसँग चाहिँ खास गरी नेपाली कङ्ग्रेसको महाधिवेशनले देखिएको सिनारी आगामी रणनीति र जुन गठबन्धनका विषयमा पनि विषय आइरहेका छन् त्यो पछिल्लो संस्थान विषयमा पनि केन्द्रित रहेर रह कुराकानी गर्नेछु उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ र यसभन्दा अघि चाहिँ राष्ट्रिय सभामा पनि हुनुहुन्थ्यो यो पछिल्लो विषयवस्तुमा पनि केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई धन्यवाद भर्खरै भर्खरै सह हुनुभएको छ बधाई थाप्न भ्याइन भाइ छ हजुर त्यस्तै छ हजुर तर एउटा रोचक विषय महा महाधिवेशन सकिएको झन्डै दस दिन बितिसक्दा पनि मतगणना भएको भाइ छ क्या तपाईँहरूले चाहेको कङ्ग्रेस बनाउन खोजेको कङ्ग्रेस त्यस्तै हो सुस्त ढिला सुस्ती हामीले अब पन्ध्रौँ महाधिवेशनका बेलासम्म यो अहिलेको बुझाइ सिकाइ अनुभवबाट हामीले यो निर्वाचनको पद्धतिमा निर्वाचनको प्रक्रियामा गणनाको पद्धति प्रक्रिया गणना यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ हामीले त्यो किन चौधौँ महाधिवेशनमा पुनर्विचार गर्ने अवस्था आएन हामी बेलामा अधिवेशन गरेनौँ कोरोना आयो कोरोना आएपछि धेरै ठुलो तयारी गर्न सकिएन बडा गन्जागोलका बिचमा महाधिवेशन गऱ्यौँ बडो अव्यवस्थाका बिचमा महाधिवेशन गऱ्यौँ एउटा आमाले बच्चा जन्माउनका लागि कति प्रसव पीडा भोग्नुपर्छ वास्तवमा हाम्रो पार्टीका साथीहरूले आफ्नो महाधिवेशन आफै सम्पन्न गर्नका लागि त्योभन्दा पनि निकै कठिन प्रसव पीडा बेहोर्नु पर्यो त्यसैले हामीले सोच विचार गरेर हामीले विभिन्न रोजाई यो ठिक कि त्यो ठिक भन्ने अवस्था नै रहेन एउटा बाध्यात्मक अवस्थामा महाधिवेशन सम्पन्न गऱ्यौँ जुनसुकै मूल्यमा महाधिवेशन सम्पन्न गर्नु थियो हामीले संवैधानिक बाध्यताका कारणले त्यसैले हामीले राम्रो नराम्रो ठिक बेठिक सजिलो असजिलो यो हामीसँग अप्सनै भएन त्यो पार्टी नै नरहने हो कि भन्ने चिन्ता पनि भयो त्यो पनि होला होइन संवैधानिक सङ्कटका कारणले धेरै ठुलो एउटा पार्टीको साधारण सदस्यको क्रियाशील सदस्यदेखि लिएर विभिन्न तहका हा चाहिँ हाम्रा पार्टीका साथीहरूको चाहिँ ठुलो योगदान छ यसमा ठुलो संयम ठुलो धैर्यता ठुलो ठुलो जिम्मेदारी बोध त्यसले गर्दा मात्रै महाधिवेशन सम्पन्न भयो भनिरहँदाखेरि क्रियाशील सदस्यताको विवादै नटुङ्गी किन महाधिवेशन भयो भन्ने खालको आलोचना भनौँ न एउटा खालको आरोप पनि छ नि भयो सँगसँगै विवाद पनि सँगै छ अधिवेशन पनि सँगै छ अधिवेशन पनि सुरु भइसक्यो क्रियाशीलको नावली पनि गइरहेछ त्यो चाहिँ हामीले बेलामा काम नगर्नुको परिणाम चाहिँ हामीले यसपटक नराम्रो गरी भोग्यौँ बेलामा हामीले के गर्नु पर्थ्यो भने क्रियाशील सदस्यता वितरण र नवीकरण विधानमा व्यवस्था गरे अनुसार त्यसलाई नियमित कामको रूपमा लैजानु पर्थ्यो छ महिना पहिले क्रियाशील सदस्यता वितरण गर्ने काम बन्द गर्नुपर्छ हाम्रो विधानअनुसार त्यो बन्द गर्नु पर्थ्यो पर त्यसैले पर म संक्षेपमा के भनौँ भने यसपटक धेरै भोग्यौँ भोगाइबाट धेरै सिक्यौँ र सिकाइबाट आउने अधिवेशनलाई हामीले अथवा आउने साङ्गठनिक गतिविधि र परिचालनलाई आगामी दिनमा हामी निकै व्यवस्थित लिएर जान्छौँ भन्ने कुराको एक प्रकार एक प्रकारको दबाब माथि परेको छ त्यसले केही सकारात्मक परिणाम दिला आगामी दिनमा अपेक्षा गरौँ आशा हजुर हामी त कोसिस पनि गर्ने हो तपाईँहरूले अपेक्षा गर्ने हो हामीले कोसिस विद्युतीय मतदानको विषयमा पनि बहस नै भए होइन कङ्ग्रेसले किन चाहिँ पुरानो ढरमा मतदान गऱ्यो भन्ने पनि छ क्या तपाईँहरू जतिको युवा नेताहरू हुँदाखेरि अझै पनि पुरानै ढरमा हो कङ्ग्रेस चल्ने अब हाम्रो यसपटक यसपटक एक सय चौतिसवटा पदमा निर्वाचन गर्नुपर्ने र त्यो एक सय चौतिसवटा पदमा निर्वाचन यो पहिलोपटक भयो योभन्दा पहिलेको अधिवेशनमा हामीले कङ्ग्रेसमा पहिलोपटक भयो चौसठीवटा पदमा मात्रै हामीले निर्वाचन गरेका थियौँ चौसठीबाट हामी एक सय चौतिसमा गयौँ र अब यो टेक्निकल कुराका लागि पनि हामी टेक्निकल चाहिँ यो विज्ञहरूसँग प्राविधिकहरूसँग पनि कुराकानी भयो छलफल भयो निर्वाचन समितिले धेरै लामो चाहिँ अन्तर्क्रिया पनि गऱ्यो तर आशंका के भयो भने यसपटक हामीले उन्तिसवटा मत प्रयोग गर्यौँ उन्तिसवटा मतपत्र प्रयोग गर्यौँ हामीले होइन अनि अब यदि अधिवेशनको यस्तो चाहिँ अवस्थामा एकदमै अन्तिम डिलमा पुगेको अवस्थामा कतैबाट टेक्निकल इरर भइदियो भने झन् ठुलो गन्जागोल बेहोर्नु पर्छ यदि किनभने हामीले यहाँ धेरै कुरा भोग्नुपर्छ लोड सेडिङ भोग्नुपर्छ टेक्निकल चाहिँ इरर भोग्नुपर्छ होइन विभिन्न खालका चाहिँ कम्प्युटरमा भाइरस अनेक समस्याहरू भोग्नुपर्छ हामी प्रविधिलाई प्रयोग त गरिरहेका छौँ प्रविधिलाई प्रयोग गर्ने क्रममा पनि प्रविधिबाट चाहिँ हामी एक प्रकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ विघ्न बाधा पनि बेहोरिरहेछौँ हामीले किनभने हाम्रो चाहिँ यहाँ मेन पावरको समस्या हाम्रो टेक्नोलोजीको समस्या होइन त्यसका प्रतिको हाम्रो बुझाइ र विश्वासमाथिको समस्या मलाई के लाग्छ भनेदेखि अब अर्को पटक महाधिवेशन जुन विधि प्रक्रिया र जुन झन्झटिलो चाहिँ बाटोबाट हामीले बेहोऱ्यौँ अर्को पटक बिहोर्न नपर्ने गरी हामी बेलैदेखि हामीले पूर्व तयारी गर्नुपर्छ जस्तो लाग्छ अब जुन भर्खरै महाधिवेशन भनौँ न मतगणना सकिँदै सम्भवतः आज सकिन्छ होला रात पनि छ जुन एउटा चर्चा चिन्ता चासोका बिचमा महाधिवेशन सुरु भयो सकिँदाखेरि चाहिँ कस्तो पाउनुभयो अब महाधिवेशन सम्पन्न भएको छ ठुलो कुरा त्यो हामीले नीति र कार्यक्रमहरू योपालि पेस नगर्ने नै भनेका थियौँ त्यसैले यो महाधिवेशनबाट नीति कार्यक्रमका बारेमा कुनै त्यस्तो हामीसँग अपेक्षा पनि थिएन हामीले नेतृत्व चयन गर्नुपर्ने थियो नेतृत्व चयन गऱ्यौँ र अब हाम्रो एउटा अतिरिक्त दृष्टिकोण चाहिँ अतिरिक्त दबाब अथवा अभियान एउटा अपेक्षा के थियो भने हामी नेतृत्व परिवर्तन गरौँला भन्ने थियो नेतृत्व परिवर्तन भएको देखियो नेतृत्व परिवर्तन भएको देखियो तर तर समस्या के भयो भने मूल ठाउँमा मूल नेतृत्वमा मूल नेतृत्वका दावेदारहरूले सभापति पदका दावेदारहरूले अ... अहिले जो सभापति निरन्तर हुनुभयो पुनर्नुमोदित हुनुभयो उहाँका विपक्षमा विकल्प दिन्छौँ पनि भन्नुभयो तर विकल्प दिनुपर्ने बेला उहाँहरू विभाजित हुनुभयो कोही गएर उहीँ मिसिनुभयो कोही गएर छुट्टै उम्मेदवारी दिनुभयो कसैले चाहिँ आफ्नो सक्रियताको ठाउँमा आफ्नो मौनता चाहिँ साथ दिनुभयो त्यो कारणले अरू पदमा नेतृत्व परिवर्तन भएको देखियो पदाधिकारीमा त्यसबाट के बुझिन्छ भने हाम्रो महाधिवेशनमा आएका प्रतिनिधिहरू अथवा नेपाली काङ्ग्रेसभित्र हामीले जे कुरा उठाएका थियौँ नेतृत्व परिवर्तनका पक्षमा चाहिँ माहौल छ भन्ने कुराको पुष्टि भयो सभापतिमा नेतृत्व परिवर्तन नहुनुका पछाडि चाहिँ सभापतिका उम्मेदवार स्वयंले जो हुनुहुन्थ्यो जो जो हुनुहुन्थ्यो उहाँहरूले ढङ्ग पुर्याउनु भएन उहाँहरूले योग्यता देखाउनु भएन जसको कारणले सभापतिमा परिवर्तन हुन्छ किन ढङ्ग पुर्याउन सक्नु भएन तपाईँहरूको दबाब पुगेन भन्ने पनि त छन् जस्तो सभापतिमा जुन तपाईँहरूले भन्दै आएको के हो भने सभापति नेतृत्व नेतृत्व भनेको त मूल नेतृत्व हो नि त त्यस पछाडि के त हाङ्गाबिङ्गाहरू त त्यो त्यति धेरै अर्थ राख्दैन जस्तो लाग्छ सभापति नै परिवर्तन नभइकन तपाईँहरूले नेतृत्व परिवर्तन भयो भनेर होकाल गर्न मिल्छ मैले म अझ क्लियर गरौँ नेतृत्व परिवर्तनको माहौल थियो भन्ने पुष्टि भयो तपाईँले भने जस्तो सभापतिको नेतृत्व परिवर्तन भएन त्यसका पछाडिको कारण चाहिँ यो जो सितर पक्षबाट सभापति भन्नुहोस् न तपाईँ इतर पक्षबाट हामीभन्दा पनि सभापति हुन खोज्नेहरूबाट सभापति हुन खोज्नेहरूबाट त्यो ढङ्ग त्यो योग्यता त्यो कमिटमेन्ट त्यो व्यवहार चाहिँ हामीले देख्यौँ त्यो दुःख लाग्दो कुरा हो अब जहाँसम्म दबाबको जहाँसम्म दबाबको कुरा गर्नुहुन्छ हामी त चार वर्ष लगभगदेखि यही कुरा भनिरहेको थियौँ तपाईँहरू धेरैजना हुनुहुन्छ सभापतिका लागि तयार धेरैजना तयार भएर तपाईँ जित्नै सक्नुहुन्न वर्तमान सभापति नै दोहोरिने हो तपाईँ चारजना पाँचजनामा एक हुनुहोस् हामीसँग एउटै विकल्प छ तपाईँहरू एक हुनुभयो प्रतिस्पर्धा गर्छौँ नेतृत्व परिवर्तनको यो चाहिँ हाम्रो गतिलाई कसैले रोक्न सक्दैन सक्नेवालै छैन होइन तपाईँहरू एक हुनु भएन भने उहाँ दो दोहोरिने कुरा हो तपाईँहरू एक हुनु भएन भने सुरुमै गएर माला लगाइदिएको हुन्छ उहाँलाई हामीले त्यतिसम्म भनेको तपाईँले दबाब दिनु दिनुभएन भन्नुभयो हामीले चार वर्षदेखि यही दबाब निरन्तर उहाँहरूलाई दिइराख्यौँ र अस्ति नोमिनेसन हुनुभन्दा आधा घन्टा पहिलेसम्म पनि हामी यही प्रयासमा गर्थ्यौँ हामी आफू हाम्रो मतदाताका बिचमा जान सकेनौँ टेलिफोन गर्न भ्याएनौँ भेट्न भ्याएनौँ काठमाडौँभित्र सबै होटेलहरूमा आएर बसिसक्नु भएको छ व्यवस्थित भइसक्नु भएको छ हामीले एकपल्ट जय नेपाल भन्न जान पनि भ्याइएन कारण के भनेदेखि हाम्रो नेताहरू मिल्नुहोस् एक ठाउँमा आउनुहोस् हाम्रो भनाइ पनि त्यही थियो अरू पदमा को आउँछौँ को आउँदैनौँ यो मेजर कुरा होइन सभापति मेजर कुरा हो भन्ने ढङ्गले निरन्तर दबाब दिइरह्यौँ तर उहाँहरूले चाहिँ दबाब फिल गरे जस्तो पनि गर्ने हो मिल्छौँ एक हुन्छौँ पनि भन्ने पटक पटक पत्रकार सम्मेलनहरूमा पनि भन्नुभयो तर परिस्थिति के देखियो भनेदेखि आफू भए आफू हुँदा चाहिँ एक हुने कुराको सिद्धान्त मान्ने आफू नहुँदा एक हुने कुराको सिद्धान्त नमान्ने यो खालको चाहिँ जुन रवैया देखाउनु भयो हाम्रा नेताहरू जसका प्रति हाम्रो आस्था विश्वास भरोसा थियो त्यसले गर्दा हामी चाहिँ बडा अप्ठ्यारोमा पऱ्यौँ एउटा दुर्घट दुर्घटना नै त नभनौँ हामीले जुन चाहेका थियौँ जे सोचेका थियौँ त्यसमा सफल हुन सकेनौँ जस्तो मैले नबुझ्न खोजेको कुरा आम हाम्रा श्रोताहरू दर्शकहरूले पनि नबुझ्न खोजे नबुझ्नु भएको कुरा होइन तपाईँले कस्तालाई नेता मान्नु भएको रहेछ त कार्यकर्ताको भावना नै नबुझ्ने होइन तपाईँहरू नै कार्यकर्ता नै भनौँ जसले के चाहनुभयो भने यो नेतृत्वले नेपालमा परिवर्तन सम्भव छैन कङ्ग्रेस अगाडि बढ्न सक्दैन भनेर पटक पटक तपाईँहरूले भन्नुभयो र पनि अन्तिममा आएर यही नेतृत्वलाई नेतृत्वलाई चाहिँ अनुमोदन गर्ने परिस्थिति तपाईँहरूका नेताले सिर्जना गरिदिनु भयो नि त अब यसो भनेर अब लगभग किनारामा पुग्नुभएका नेताहरूलाई म लाञ्छित गर्न चाहन्न किनकि के हामीले हाम्रो राजनीतिक जीवनको कालखण्डमा विभिन्न घुम्तीहरूमा विभिन्न मोडहरूमा उहाँहरूसँग चाहिँ हामीले एउटा सहकार्य गरेका छौँ उहाँहरूको चाहिँ आशीर्वाद लिएका छौँ उहाँहरूबाट प्रेरणा उत्प्रेरणा लिएका छौँ उहाँहरूको इतिहास विगत हेरेर चाहिँ हामी आफू पनि त्यतापट्टि चाहिँ त्यो त्यही त्यसै त्यतिपट्टि उद्धत हुनका लागि हामी उत्प्रेरित छौँ म यो लाञ्छित गर्ने काम त गर्दिनँ तर वास्तविक तर यसपटक उहाँहरूबाट गम्भीर त्रुटि भयो त्यो त्रुटिले चाहिँ आफूहरू पनि उहाँहरू चाहिँ त्यो अवस्थामा पुग्नुभयो राजनीतिक रूपमा त्यसरी चाहिँ अब छायामा पर्ने अवस्थामा पुग्नुभयो धेरै साथीहरू हामीसँग जो सहकारीमा हुनुहुन्थ्यो धेरै साथीहरूले अप्ठ्यारो पनि पारिदिनु भयो उहाँहरूले हाम्रो साथीहरू कतिजना एक मतले हार्नु भएको छ कतिजना दुई मतले हार्नु भएको छ अप्ठ्यारोमा पारिदिनु भयो हामी पनि जब व्यक्तिगत रूपमा कुरा गर्ने भने हामी पनि लगभग डुबेको अवस्था त्यहाँबाट जसो तसो चाहिँ एउटा परिस्थितिले उत्रेको मात्रै हो त्यो त मत परिणामले उत्रिनु भयो अब यसपछिको तरङ्गहरू हुन्छ नि त्योमा उत्रिन्छ सोच्नु भएको छ यसपछि त यस्तो हो यसपछि अब महाधिवेशनले सभापति पनि पुनर्नुमोदित हुनुभयो नयाँ म्यान्डेट नयाँ विश्वास प्राप्त गर्नुभयो हामी डेमोक्रेसीमा विश्वास गर्नेले त्यस्तो आग्रह पाल्नुहुन्न हामी हामी महाधिवेशनको हलसम्म मतदान स्थलसम्म हाम्रो अपेक्षा बेग्लै थियो उहाँको कोसिस बेग्लै थियो अब त्यो च्याप्टर त्यही क्लोज भयो हामी सबै अब एक सय चौतिसजना जो निर्वाचित भएका छौँ र तेत्तिसजना फेरि मनोनित हुनुहुनेछ हाम्रो एउटा सिङ्गो कार्यसमिति नेपाली काङ्ग्रेसको एउटा कार्यसमिति बन्यो त्यो केन्द्रीय कार्यसमिति त्यो केन्द्र केन्द्रीय कार्यसमितिको एउटै मिसन एउटै हाम्रो उद्देश्य हुनुपर्छ हामी एकाकार हुनुपर्छ हामीले केन्द्रमा चाहिँ एउटा एकता र विश्वासको वातावरण निर्माण गरेर तल्लो तो तहसम्म त्यसलाई विस्तार गर्नुपर्छ सम्प्रेषण गर्नुपर्छ यो कुरा त यो यी त सब भन्ने कुरा नहुन् भन्ने जस्तो लाग्छ क्या किन योभन्दा अगाडिको तेह्रौँमा अधिवेशन पनि भनेको कुरा यही हो होइन अब हामी एक हुन्छौँ मजबुत बनाउँछौँ यो समूह रहँदैन गुट रहँदैन भन्नुभएको थियो अन्तिम अवस्थामा हिजोसम्म क्याबिनेटमा जाँदा समेत भागवण्डा हुन्छ भने अनि तपाईँले भन्ने कुरालाई मान्छेले पत्याउँछन् तपाईँ म चाहिँ एकदम अन्तरात्मादेखि बोल्छु म भित्र भित्र अन्तरात्मादेखि बोल्छु आफ्नो सदाशयता र सद्भाव भित्रदेखिको चाहिँ जे छ चा, जे यत्न देश जे छ म त्यही बोल्छु भित्र एउटा बोल्ने बाहिर भित्र एउटा हुने बाहिर अर्को प्रकट गर्न म जान्दै जान्दिनँ मेरो अबको ध्येय चाहिँ के हो भने सभापति अब पन्ध्रौँ अधिवेशनमा दोहोरिनु हुने छैन किनभने विधानले नै उहाँलाई दोहोरिन दिँदैन त्यो त बाध्यात्मक अवस्था भयो हो त्यसको अर्थ के हो भने अब सभापति म भन्छु पनि व्यक्तिगत रूपमा पनि भन्छु म संस्थागत रूपमा केन्द्रीय कार्यसमितिमा पनि भन्छु र म अब पदाधिकारीको बैठक कार्य सम्पादनको बैठक हुन्छ भने त्यहाँ पनि भन्छु अब सभापतिले यो गुटको राजनीतिबाट कम्तीमा उहाँ माथि उठ्नुपर्छ किनभने अर्कोबाट उहाँ हुने होइन हुनु छैन हुन मिल्दैन उहाँ अब यो गुट र त्यो गुट होइन कि उहाँ अब काङ्ग्रेसको सभापति हुनुभयो र हाम्रो काङ्ग्रेसको इतिहासमा कस्तो छ भन्नुहुन्छ भने जीवनको उत्तरार्धमा राजनीतिक जीवनको उत्तरार्धमा नेताहरूले आफ्नो छवि उजी ल्याएर जानुभएको छ गिरिजाप्रसाद कोइराला पनि ठुलो बिचमा चाहिँ आलोचित नेताको रूपमा चाहिँ आलोचना बिहोरिरहनु भएको थियो विभिन्न कोणबाट तर उहाँको उत्तरार्ध के भयो भनेदेखि उज्यालो भनेर गयो जसले गर्दा आज हामी काङ्ग्रेस मात्रै होइन पुरा नेपालीले उहाँलाई एउटा शान्ति प्रक्रियाको नायक सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहालीमा चाहिँ एउटा गणतान्त्रिक चाहिँ एउटा नेपाल निर्माणको एउटा नायकको रूपमा चाहिँ उहाँलाई मान्छन् सुशील कोइराला पनि एउटा लो प्रोफाइलमा बस्ने नेता त्यस्तो त्यस्तो थियो खासै उहाँको भूमिका चाहिँ नेपालको राजनीतिमा निर्णायक होला नहोला गर्न सक्नु होला नसक्नु होला भन्ने थियो मान्छेलाई तर संविधान जारी गर्ने जुन उहाँले चाहिँ अगुवाई गर्नुभयो त्यसले उहाँलाई हामी आज नेताहरू जसलाई जसका फोटा राखेर रा, हामी माल्यार्पण गर्छौँ जसबाट हामी उत्प्रेरणा लिन्छौँ जसलाई अगाडि राखेर रा, हामी ठिक दिशामा जाने कुराको कुरा कुर लागि एउटा सङ्कल्प गर्छौँ त्यो लाइनमा उहाँहरू हुनुहुन्छ म के चाहन्छु भने म व्यक्तिगत मैले एकदम अन्तरात्मा देखि भनेको शेरबहादुर देवाललाई पनि भोलिको दिनमा कुनै गुटले होइन कि काङ्ग्रेसले सम्झियोस् कुनै पार्टी काङ्ग्रेसले मात्रैले होइन कि पुरा मुलुकले सम्झियोस् र उहाँले चाहिँ आफ्नो पछिल्लो सभापतित्वलाई पछिल्लो कार्यकाललाई नेपालको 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 राजनीतिक इतिहासमा चाहिँ उहाँले चाहिँ स्थापित गर्न सक्नुहोस् उज्यालो बनाएर जानुहुन्छ एउटा मैले तपाईँलाई रोके त्यो यो को मैले यहाँनिर के जोडिहालेँ भने यो कोणबाट यो ओरिटेसनबाट उहाँले काम गर्न साथै तपाईँहरूको सिम्प्याथी अथवा सुझाव मेरो सदा सुझाव होला नहोला त्यो गतिविधिले देखाउला एउटा अर्को एउटा बडो अचम्मको कुरा क्या हिजोसम्म निर्वाचन अब चौधौँ महाधिवेशनमा को लड्छ भन्ने कुरामा तपाईँहरूको समूहमा तीव्र खालका मत मतान्तरहरू रहे अन्तिम समयमा अनेक खालका हातखण्डहरू अप्नाइए र विमिनेन्द्र निजीले के भन्नुभयो भने पहिलो चरणमा हामी रोक्छौँ दोस्रो चरणमा हामी मोर्चाबन्दी गर्छौँ देउवा विरुद्ध हामी लाग्छौँ भनेर एक खालको चाहिँ बोल्नुभयो होइन सार्वजनिक रूपमै आए प्रकाशमानको पनि त्यही कुरा थियो होइन हामी देउवाको विकल्प चाहियो भन्ने खालको कुराहरू थियो जसलाई तपाईँले वर्षौँदेखि नेता मान्नुभयो पौडेल त मौन रहनुभयो यति हुँदाहुँदै पनि दोस्रो चरणमा के खालको त्यस्तो खालको सम्झौता भयो जसले गर्दा नेताहरूले सार्वजनिक स्थलमै बोलेका कुराहरू बिर्सिन बाध्य भएका यो त अब म त भन्न सक्दिनँ म सोध्न पनि सक्दिनँ उहाँहरूले किन आदरणीय नेताहरू हुनुहुन्छ जनताले तपाईँलाई इतिहासले सोध्ला सोध्ला इतिहासले जवाफ वर्तमानले सोध्यो भने के भन्नुहुन्छ उहाँहरूको त्यो लय मिलेको छैन त्यहाँनिर तादात्म्यता छैन रातिसम्म नेतृत्व परिवर्तनको पक्षमा बिहानीसँगै चाहिँ नेतृत्वको यथास्थितिको पक्षमा त्यो कुनै तादात्म्यता छैन र त्यहाँनिर स्वाभाविकता पनि देखिँदैन अस्वाभाविक प्रकारको चाहिँ निर्णय आएको छ अब त्यसमा चाहिँ मैले यसै त्यो हावामा गोली हाने जस्तो अन्दाजले यसो भयो होला उसो भयो होला यस्तो भन्यो भने म आफै गरी जिम्मेदार हुन्छु र मैले सोध्ने सोधेको पनि छैन र मलाई के लाग्छ भने यस्तो कुरा उजागर हुन्छ चाँडै उजागर हुन्छ किन गर्नु त्यो आज उजागर होस् न तपाईँसँग आएको कुराहरू किन तपाईँ पनि सहमहामन्त्री हुनुहुन्छ एउटा खालको अब भनौँ न त्यो खालको एउटा जिम्मेवारी छ तपाईँसँग तपाईँलाई त आम कार्यकर्ताले सोध्छ नि भोलि सोध्दैनन् र हिजोको नजिर तपाईँमा पनि त्यो दोहोरिन सक्छ भन्ने प्रश्न पनि तपाईँमा पनि उठ्न सक्छ नि त्यतिखेर के भन्नु पहिलो त अब प्रथम पुरुष उहाँहरू नै हो होइन प्रथम पुरुषलाई सोध्नुपर्छ मलाई लाग्छ आजका मितिसम्म उहाँहरूले पनि यो बारेमा केही जवाफ दिनुभएको छैन जवाफ दिनुभएको छैन त्यो त्यो त कार्यकर्ताले पनि त्यो जवाफ माग्छन् समयले पनि माग्छ इतिहासले पनि माग्छ मैले उहाँहरूका बारेमा यसो भयो होला उसो भयो होला त्यसै अन्धाधुन्ध भन्नु राम्रो होइन तर जे भयो त्यसमा कुनै चाहिँ तादात्म्यता छैन स्वाभाविकता छैन त्यो अस्वाभाविक र आश्चर्यजनक चाहिँ उहाँहरूको चाहिँ निर्णय हो भन्ने चाहिँ लाग्छ मलाई अब कार्यकर्ताहरूले आम जनताले चाहिँ बुझेको कुरा के हो भने नि भागभन्डा हो लेनदेन हो भन्ने त सरल रूपमा बुझिन्छ यो हजुरले चपाउनु पर्ने कुरा छ त्यसमा त्यो चाहिँ होइन भागभन्डा र लेनदेन त त्यहाँ मात्रै हुँदैन थियो होला नि त अर्कोतिर पनि हुन्थ्यो होला नि तर बलियो त्यो आफ्नो आफ्नो विगतदेखिको जुन चाहिँ दृष्टिकोण छ त्यो दृष्टिकोणमा उभिँदै गर्दा पनि अर्कोतिर पनि हुन्थ्यो होला उहाँहरू चाहिँ दुईजनाले चाहिँ ल होइन शेखर कोइराला हामी नेतृत्व परिवर्तनको पक्षमा थियौँ र हाम्रो दृष्टिकोण यथावत छ हामी दोस्रो हुन सकेनौँ दोस्रो जो भयो त्यसलाई हामी साथ दिएर नेतृत्व परिवर्तन गराएर छोड्छौँ भनिदिएको भए यदि भागवण्डा लेनदेन यस्तो कुरा हो भने पनि त्यहाँ पनि त हुन्थ्यो होला तर चाँडै उजागर होला त्यस्तो लाग्छ मलाई जवाफ दिनुपर्छ त्यो चाहिँ एउटा चाहिँ सत्य कुरा उजागर गर्ने कुराको कठघरामा त उहाँहरू उभिसक्नु भएको छ अब बदलिदो राजनीतिक परिवेशतर्फ लम्काउँ होइन अब एउटा तपाईँ पनि जिम्मेवार नेतृत्वमा हुनुहुन्छ गठबन्धनको आयु कस्तो छ यो त चुनावसम्म जानुपर्छ यो किन जानुपर्छ भने जानुपर्छ भन्ने त आम कुरा भयो कि जान्छ कि जाँदैन भन्ने कुरा भयो जान्छ मलाई त जान्छ भन्ने लाग्छ किनभने अब केपी ओलीले जसरी सञ्चालन गर्नुभएको थियो सत्ता सञ्चालन जसरी गर्नुभएको थियो र राजनीतिले जतापट्टि चाहिँ उहाँले धकेलिरहनु भएको थियो त्यसबाट सबै आक्रान्त भयो हामी हामी सबै आक्रान्त भयो प्रतिनिधि सभाको पटक असंवैधानिक हिसाबले विघटन गर्दा हामी पनि आक्रान्त भयौँ त्यो पार्टीभित्र चाहिँ एउटा निषेधको राजनीति त्यो पार्टीभित्रै नेकपाभित्रै हुने कुराले चाहिँ माधव नेपाल प्रचण्डहरू पनि आक्रान्त हुनुभयो हामी सबै चाहिँ एक प्रकारले केपी ओलीको रवैयाबाट आक्रान्त भएकाहरू एक ठाउँमा उभिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जसरी दुर्घटनाको बिन्दुमा पुर्याउँदै हुनुहुन्थ्यो उहाँले त्यसबाट हामीले रेस्क्यु गरेका छौँ त्यसलाई त्यसलाई उद्धार गरेका छौँ एउटा ठाउँमा ल्याइ पुर्याएका छौँ अब हामीले बिचैमा चाहिँ जिम्मेदारीबाट पन्सिन मिल्दैन यो भनेको के हो निराश को भने निराश भएका जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र त व्यर्थको रहेछ भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अनुहार केपी ओलीको अनुहारमा केपी ओलीको कार्यशैलीमा हेरेका आम समुदायलाई हामीले विश्वास दिलाउनु पर्छ कि पहिलो काम दोस्रो चाहिँ अब अगाडिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुराको अब सम्मुखको काम के हो भने अब तिन तहको निर्वाचन आइसकेको छ त्यसैले त्यो तिन तहको निर्वाचन सम्पन्न गर्ने दिशासम्म यो गठबन्धनलाई चाहिँ हामीले जो जोगाएर लैजानुपर्छ यो म त्यहाँनिर जोड्छु तपाईँहरूले जुन अवसर पाउनु भने सत्ता सञ्चालनको अवसर पाउनुभयो सत्ता भनौँ न सरकार सञ्चालनको भूकम्पपछिको प्राकम्पले चाहिँ निम्त्याएको एउटा अवसर हो कि यसपछिको अर्को भूकम्पको पनि कता कता गाईको कुराहरू आउँछ होइन एमसिसीको कुराहरू पनि आइरहेछ यदि फेरि अर्को भूकम्प आएपछि तपाईँहरूको अवसरको पनि फेरि पच्युत हुनसक्छ भन्ने कुराहरू पनि छ अब, अब एमसिसी मैले यहाँनिर जोडेँ एमसिसीको कारणले गर्दाखेरि चाहिँ सत्ता गठबन्धन चाहिँ टुक्रिन सक्छ भन्ने टिका टिप्पणी पनि छ एमसिसी प्राथमिकता होइन कि सत्ताको गठबन्धनको निरन्तरता प्राथमिकतामा पर्नुपर्छ मेरो विचारमा सभापतिले महामन्त्री हाम्रो प्रधानमन्त्रीले नि त्यही सोच्नुभयो होला जस्तो लाग्छ मलाई तर चाहिँ सत्ता समीकरणभित्र रहेका गठबन्धनका दलहरू नै तपाईँहरू बाहेक तपाईँहरू बाहेक सबै दलहरू एमसिसीको विपक्षमा छन् अहिले स्पष्ट रूपमा देखिएका कुरा हो यो अवस्थामा चाहिँ तपाईँहरू कसरी गठबन्धन बचाउने एमसिसी पनि पारित गर्न सक्ने त कसरी सक्छ विभिन्न विकल्प हुनसक्छन् न प्रधानमन्त्रीले कसरी सोच्नु भएको छ हामीले यो विषयमा उहाँसँग छलफल हुन पनि पाएको छैन यसमा विभिन्न विकल्प छन् हामी के पनि भनिदिन सक्छौँ भने अब त लगभग सरकार चाहिँ चुनावी दिशामा गइसक्यो चुनावी सरकारको अब यसले लगभग काम गर्न थाल्नुपर्छ त्यस्तोमा चाहिँ हामीले यस्तो किन भन्न नसक्ने निर्वाचन आउँछ निर्वाचनपछि नयाँ जनादेश आउँछ नयाँ जनादेशपछिको चाहिँ सरकारले गरे हुन्छ नि कामहरू अरू कामहरू जेसुकै विकल्प दिएर भए पनि गठबन्धनको निरन्तरता जनतामा छाएको निराशाको अन्त्य त्यसमा केही कम केही नभए पनि केही केही के न केही चाहिँ न्यूनीकरण गर्ने निराशामा न्यूनीकरण गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रतिको स्वामित्व सरकारले पनि लिने नागरिकलाई पनि लगाउने र चाहिँ तिन तहको चुनावलाई सुचारू ढङ्गले सञ्चालन गर्ने दिशामा वर्तमान गठबन्धनले आफ्नो जिम्मेदारी निर्वाह गर्नु नै उसको मुख्य प्राथमिकताको काम हो भन्ने लाग्छ एक सय पैँसठी निर्वाचन क्षेत्रमै भागभण्डा गरेर यो दललाई यति सिट यो दललाई यति सिट हामी कङ्ग्रेसले यति सिट लिन्छौँ भन्ने हुन्छ त्यसो भए त्यो त मलाई सम्भव लाग्दैन काङ्ग्रेसले को हाम्रो क्यारेक्टर कस्तो छ भने हाम्रा मतदाताको अरूका भोट लिन पनि सक्दैनन् अरूलाई भोट दिन पनि सक्दैनन् त्यो त स्थान त अब पहिलो चरण भरतपुरमा त क्लियरै देखियो भरतपुर त्यसको पराक्रम काठमाडौँ भक्तपुर ललितपुर लगायतका त्यो जुन महानगरपालिका त्यहाँ पनि देखियो त्यसले त्यो त्यो बेलाको चाहिँ गठबन्धनले हामीले पनि कहीँ लाभ लिन सकेनौँ हामीले पनि खासै कसैलाई त्यहाँ लाभ दिन सकेनौँ त्यस काङ्ग्रेसको क्यारेक्टर के हो भने मैले मतदाताको चाहिँ साइकोलोजी बुझेको जित्दा पनि एक्लै जित्ने हार्दा पनि एक्लै हार्ने पार्टी हो हाम्रा मतदाता सबैले रुख चिन्हमा भोट हाल्छन् हारे पनि चित्त बुझाउँछन् जितेपछि शासन चलाउँछन् हाम्रो मतदाताको क्यारेक्टर त्यो हो अनि त्यसैले चुनावमा चुना पनि हामी एक्लै जान्छौँ एक्लै लड्छौँ हारे पनि एक्लै लड्छौँ जिते पनि हामी एक्लै जित्छौँ भन्ने गठबन्धन पनि हामीसँग रहिरहन्छ भन्ने कुरा हो त्यो बाध्यता हो त्यो बाध्यता किन हो भने प्रतिनिधि सभामा हामीसँग बहुमत छैन प्रतिनिधि सभामा बहुमत नभएपछि त प्रतिनिधि सभामा साथ चाहियो अर्को एउटा चुनावमा चाहिँ हामी सहकार्य गर्छौँ राष्ट्रिय सभाको चुनाव आउँदैछ नि त्यहाँ पनि सहकार्य गर्छौँ हामी त्यो पनि बाध्यता हो किनभने प्रदेशसभाका सांसद भोट हाल्ने सांसदहरू अलरेडी चाहिँ निर्वाचित सांसद छन् पालिकाहरूका प्रमुख उपप्रमुखहरू अलरेडी चाहिँ उनीहरू छँदैछन् उनीहरूलाई हामी यतिखेर बदल्न पनि सक्दैनौँ उनीहरूलाई हामी यतिखेर उनीहरूको आस्था छोडेर हाम्रो पार्टीमा आऊ भन्न पनि सक्दैनौँ त्यो चाहिँ संसदमा हुने गठबन्धन अनि राष्ट्रिय सभा जस्तो जो चाहिँ निर्वाचक मण्डल छ त्यसमा हुने गठबन्धन र जनतामा हुने गठबन्धनलाई हामीले तुलना गर्नु हुँदैन त्यहाँ आउने भनेका नेता हुन् प्रतिनिधि सभाका सांसदहरूमा गठबन्धन हुनसक्छ यतापट्टि भोट आयो भने यता जान्छन् उतापट्टि भोट हाला भने उता जान्छन् हुन्छ भन भने हुन्छ भन्छन् हुन्न भन भने उता विवेकशील जनता नै रहेछ होइन जनतालाई हामीले त्यो गर्नुहुन्न जबरजस्ती गर्नुहुन्न पाँच वर्षमा एकपटक चुनाव आउँछ उनीहरूलाई जबरजस्ती गर्नओन्न गऱ्यो भने पनि त्यो जनताले त विद्रोह गरिदिन्छ त्यही मैले विवेकशील दे, जनता भइसक्यो है त्यसमा त कुनै दुईवेदै छैन दुईवेदै छैन अहिले पनि हाम्रो महाधिवेशन हेर्नुहोस् हाम्रा मतदाताले दिएको मत र हामी नेताहरूले देखाएको चाहिँ गुटबन्दीका नाममा देखाएका कतिपय अकर्मण नेता उहाँहरूले छिनो पार्नु गरिदिनु भएको छ नि त्यसैले त्यो जति तल जान्छौँ विवेक तपाईँले भनेको जस्तो विवेक त त्यति नै विवेकको घनत्व चाहिँ तल तल धेरै छ सबभन्दा तल चाहिँ ग्रासरोडमा जो छ त्यो सबैभन्दा धेरै राष्ट्रवादी छ ग्रासरोटमा जो सबभन्दा तल छ सबैभन्दा बढी नैतिक त्यही छ अनि त्यसो भए जनताले एउटा प्रश्न तपाईँलाई सोध्ला नि त राष्ट्रियसभामा किन एक्लै नलडेको भन्ला नि त किनभने तल चाहिँ तिनै तहको निर्वाचनमा जाँदा हामी एक्लै जान्छौँ सा जनताको साथ हामीलाई मिल्छ भन्ने सहानुभूति सा, लिने अनि राष्ट्रिय सभामा चाहिँ गठबन्धन भनेर चाहिँ एक खालको बिगुल किन भन्दा जनताले त्यो तपाईँहरूलाई प्रश्न डेफिनेटली सोध्दैनन् सोध्दैनन् त्यो के हो भनेदेखि त्यो चाहिँ जित्नका लागि बनाइएको चाहिँ एउटा गठबन्धन अब मिलेनौँ भने हामी जित्दैनौँ मिलेनौँ भने जित्दैनौँ कुरा क्लियर कट छ नि त मिलेनौँ भने जित्दैनौँ स्वार्थको गठबन्धन हो यसरी स्वार्थ होइन यो चाहिँ राजनीति नै यसरी चल्छ राजनीति कसरी चल्छ भने तपाईँ चाहिँ हारिरहने राष्ट्रिय सभामा चुनाव हुन्छ अनि चुनावमा चाहिँ जित्ने विकल्पलाई छोडेर हार्ने विकल्पतिर जानु भनेको त मूर्खता हो जित्ने विकल्पतिरै जानुपर्छ अहिले शेरबहादुर देववाले म प्रतिनिधि सभामा कसैको पनि साथ लिन्न भन्नुको मतलब त अहिले भर्खरै सरकार ढल्छ त्यो त मूर्खता भयो नि त साथ सहयोग लिएर आफू बहुमत होल्ड मूर्खताको कुरा गर्नुहुन्छ भने त जनताले तपाईँलाई सरकार सञ्चालन गर्नलाई त म्यान्डेट दिए होइनन् नि हुन् र जनताले तपाईँहरू त पाँच वर्षमा प्रतिपक्ष बस्नुहोस् सरकारले के गर्छ हेर्नुहोस् दल प्रतिपक्ष बन्नुहोस् भन्नुभयो नि त होइन र तर के भने परिस्थिति कस्तो आयो भने सरकार सञ्चालन गर्नुपर्ने यस्तो भयो जसले म्यान्डेट पायो त्यसले आफ्नो म्यान्डेट खण्डित गर्यो आफ्नो म्यान्डेटको आफै अन्त गऱ्यो भनेपछि त अर्कोतिर अनि म्यान्डेट स्टार्ट हाम्रातिर म्यान्डेट स्टार्ट भयो नि त त्यो हामीले खोजेको खोजेको त होइन राखेर आएपछि किन चाहिँ छोड्नु भन्ने खालको एउटा लालसा पनि बोलायो होइन लालसाको कुरा होइन नि जिम्मेदारीको कुरा हो कर्तव्यको कुरा तर पहिलो चरणको संसद हुँदा तपाईँहरू त रहेनौँ हामी तपाईँ तपाईँ चाहिँ रेकर्ड हेर्न सक्नुहुन्छ म यो यो बिचमा यो चार छ महिना एक डेढ वर्ष यता म सबैभन्दा बढी चाहिँ यो सबैभन्दा बढी गतिशील भएर कुनै समय चाहिँ मुभ गरेँ भनेदेखि मैले त्यही समयमा मुभ गरेँ प्रतिनिधि सभा विरुद्ध विघटन विरुद्धको अभियानमा म तिस पैँतिसवटा जिल्ला पुगेको छु प्रशिक्षणहरू भेलाहरू आमसभाहरू विरोध सभाहरू सञ्चालन गरेका छौँ हामीले नेपाली काङ्ग्रेस वास्तवमा त्यो बेला एक प्रकारले चाहिँ जुरमुराएर उठेको थियो म त्यसरी परिचालन गरिदिएको संक्षिप्त रूपमा तपाईँ हृदयमा हात राखेर एउटा कुरा भनिदिनुहोस् अहिले नेपाली कङ्ग्रेस नेतृत्वमा सरकार छ गठबन्धनको सरकार छ सा। तपाईँ साँच्चै सरकारले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ एउटा नेता छैन जनताबाट छैन म सन्तुष्ट छैन तर मैले चाहिँ सरकारलाई यो शङ्काको सुविधा भनेको जस्तो मैले के दिन्छु भने म सन्तुष्ट छैन म दोहोऱ्याएर भन्छु शङ्काको सुविधा भने जस्तो हाम्रो सभापति प्रधानमन्त्री हाम्रो सभापतिले पार्टीको अधिवेशन पनि सम्पन्न गर्नुपर्ने हाम्रो सभापतिले पार्टीको अधिवेशन सम्पन्न गर्ने मात्रै होइन त्यो अधिवेशनमा आफू फेरि सभापति निर्वाचित पनि हुनुपर्ने हाम्रा चाहिँ मन्त्रीहरू बनेका मन्त्रीहरू पनि महाधिवेशनमा सक्रिय हुनुपर्ने यो महाधिवेशनको चापले चाहिँ यो सरकारले भने जस्तो डेलिभरी दिने कुरामा चाहिँ समय दिन नसकेका हो कि पर्फर्मेन्स दिन नसकेका हो कि भन्ने कुरा म शङ्काको सुविधा दिन्छु र अब मलाई संवैधानिक बाध्यता छ र त्यस्तो गर्न सभापति नै फेरि चाहिँ पार्टीको प्रधानमन्त्री नै सभापति लड्नुपर्छ भने संवैधानिक व्यवस्था होइन पा, पार्टीको सभापति पनि हो पार्टीको चाहिँ पुनः सभापति लड्ने अधिकार पनि उहाँले वैधानिक रूपमा राख्नुहुन्छ कसैलाई रोक्न त सक्दैन त्यसै मैले त्यही भने तपाईँलाई मैले व्यावहारिक कुरा भएको सत्य कुरा भन्ने शङ्काको सुविधा पनि भने मैले त्यसलाई मलाई अब के लाग्छ भने पार्टी आफ्नो गतिमा आफ्नो ढङ्गले अगाडि बढ्नुपर्छ सरकार आफ्नो गतिमा आफ्नो ढङ्गले अगाडि बढ्नुपर्छ अब सरकारले डेलिभरी दिनुपर्छ अब सरकारले चाहिँ अनुभूति दिनुपर्छ कि हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र गलत पात्रको हातमा परेको थियो अब हामीले पात्रको हातमा ल्यायौँ हामीले रेस्क्यु गऱ्यौँ दुर्घटनामा पर्न लागेको रेस्क्यु मात्रै गरेर हुँदैन कि यसको उद्धार पुनस्थापना यसको औचित्य यसको सान्दर्भिकता पुष्टि हुने गरी वास्तवमा सत्पात्रका हातमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पर्दा त यसले त संवैधानिक हिसाबले कानुनी हिसाबले राजनैतिक हिसाबले नैतिक हिसाबले र चाहिँ जनताका नागरिकका समस्यासँग चाहिँ यति धेरै चाहिँ यो फ्रेन्डली रहेछ भन्ने खालको चाहिँ पुष्टि हुने गरी काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मेरो अन्तरात्माको आवाज हो म आफू जुन प्लेटफर्ममा उभिन्छु मैले जहाँ चाहिँ सुझाव दिनुपर्छ मैले जहाँ दबाब दिनुपर्छ म यो काममा चाहिँ कटिबद्धताका साथ लाग्छु अहिले त कस्तो टिका टिप्पणी हुन्छन् नि बाहिर हजुरहरूलाई पनि भनिदिइराखौँ होइन हामीले सुन्ने टिका टिप्पणी सरकारलाई कछुवालै भेट्यो भने पनि अलिक छिटो हिँड्नु पऱ्यो नि हजुर भन्छ अरे क्या त्यति सुस्त छ हेर्नु उदाहरण दिन्छु एक खालको काम भइरहेको थियो भूमि आयोगले भइरहेको थियो तपाईँहरू सबै खालको डिसमिस गरिदिनु भयो केन्द्रमा त बनाउनु भयो कसैलाई व्यवस्थापन गर्नुभयो प्रदेशमा त केही भएको छैन नि हजारौँ मान्छेले चाहिँ के गरेका थिए भने जग्गा पाउने आश गरेका थिए लालपुर पाउने आश गरेका थिए त्यो आशा अहिलेसम्म निराशा छ अर्को खालको राजूतहरू फिर्ता बोलाउनु भयो आफ्नो मान्छेहरू व्यवस्थापन गर्नुपर्ने थियो होला गठबन्धनका तर फिर्ता त बोलाइयो त्यसपछि पठाउन सकिए अवस्था छैन यो कुराले के स्थापित हुन्छ भने सरकार जुन रफ्तारले अगाडि बढ्नुपर्ने त्यो रफ्तारले फिटिक्कै बढेको छैन यो बुझ्न चाहिँ रत्तिभर लाग्दैन क्या मैले भने त मैले स्वीकार गरेँ अब रफ्तारका साथ अगाडि बढ्नुपर्छ त्यही हो हिजो महाधिवेशनले गर्दा अगाडि बढ्न सकेनौँ भन्नुहुन्छ अब अलिपछि त फेरि निर्वाचनको ताकेता सुरु हुन्छ निर्वाचनले गर्दा बढ्न सकेनौँ भन्नुहुन्छ यो त त्यति सान्दर्भिकता त्यसमा पक्कै अब सँगसँगै म अब अब तपाईँलाई म भनिहालौँ अहिले भनौँ निर्वाचन मुख्य प्राथमिकता त हाम्रो हुने नै भयो तर निर्वाचनभन्दा पहिले गर्न सकिने काम गरेर पर्फर्मेन्स देखाएर योग्यता देखाएर हामीले देखाउन सकियो भने न त्यो निर्वाचनलाई पनि सकारात्मक प्रभाव पर्ला हामीले त निर्वाचनको स्वार्थका लागि भने निर्वाचन जित्ने स्वार्थका लागि पनि केही गरेर देखाउनुपर्छ जनताले सहजता मैदा पैदा गर जनतालाई चाहिँ त्यो खालको एउटा अनुभूति होस् नहोस् तर निर्वाचन जित्नकै लागि भए पनि केही गर्नुपर्ने बाध्यता छ कङ्ग्रेसलाई मैले होइन मैले तपाईँलाई अतिरिक्त इमान्दार भएर कुरा गरेँ प्राथमिकता के हो भने <laughs> निर्वाचन सम्पन्न गर्नुपर्ने हाम्रो प्राथमिकता हो पार्टीको प्राथमिकता के हुन्छ भने निर्वाचन जित्नुपर्ने पनि पार्टीको प्राथमिकता हुन्छ त्यो सबैका लागि हामी सबैको प्रयत्न हामी सबैको साथ हामी सबैको सहयोग सरकारमाथि सुझाव दबाब के हुन्छ भने सरकारले बढीभन्दा बढी राम्रो काम गर जनमुखी काम गर नागरिकमुखी काम गर नागरिकलाई आश्वस्त पार्ने ढाडस दिने नागरिकको आशा सञ्चार गर्ने नागरिकको थोरै दुःखमा भए पनि एउटा मलमपट्टि लगाउने चाहिँ काम गर भनेर हामी त भन्नै पर्छ नि त्यो अहिलेसम्म सकेको अवस्था छैन रफ्तारले मतलब धेरै नराम्रो नहुनु पनि राम्रो हुनका लागि एउटा चाहिँ एउटा आधार हो कम्तीमा केपी ओली कम्तीमा <laughs> केपी ओलीका बेलाका जस्ता काण्डहरू त हामीले सुन्नु परेको छैन काण्डहरू नसुन्नु पनि वास्तवमा चाहिँ देशको लागि हामी सबैको लागि राम्रो हो अब अब त्यस्ता सुन्न नपरोस् राम्रा कामको चाहिँ हामीले चाहिँ सञ्चार गर्न सकौँ आशा सञ्चार गर्न सकौँ बनाउन सकौँ यसमा चाहिँ हामी सबैको प्रयत्न हुनुपर्छ पार्टीले पनि साथ दिन्छ हामीले पनि साथ दिन्छौँ सरकारमा रहनुभएका प्रधानमन्त्री मन्त्री सबैजना सक्रिय हुनुहुन्छ गठबन्धनका दलहरू पनि सक्रिय हुनुहुन्छ आगामी दिनमा म त्यति निराश छैन राम्रो हुन्छ भन्ने तपाईँले बोलेको कुरा चाहिँ अब पार्टीभित्र कति लाग्छ भन्ने कुरा हो अब केन्द्रीय कार्य समितिमा पनि हामी छौँ त्योभन्दा सानो छरितो कार्य सम्पादन समिति हुन्छ त्यहाँ पनि हामी हुन्छौँ मन्त्री प्रधानमन्त्रीसँग हामी व्यक्तिगत चाहिँ सम्पर्कमा एउटा कम्युनिकेसनमा पनि हामी हुन्छौँ सकेसम्म हामीले भनेको कुरा राम्रो कुरा लागु गराउन कोसिस गर्छौँ नि हामी मैले किन भने हिजो साठी चालिस हुँदा त त्यति धेरै असन्तुष्टि सुनिन्थ्यो होइन अहिले त तपाईँहरू त झिनो मात्रामा क्या हुन्छ नि अहिलेसम्मको परिणाम हेर्ने हो भने झन्डै झन्डै अस्सी प्रतिशतले चाहिँ भनौँ न शेरबहादेवा त्यो असी प्रतिशतको भागीदारी हुन्छ तपाईँहरू जम्मा अब यसमा अल्पमत बहुमत भन्दा पनि हामी लजिकबाट चल्ने हो हामी लजिकले चल्ने हो हामी विवेकले चल्ने हो हामी अङ्कगणितले कुनै गलत ज्यादती गर्नेतिर होइन कि अङ्कगणितको हिसाब हेरेर सबै मिलेर हामीले चाहिँ मिले के गर्ने हो भनेदेखि एउटा विवेकको सर्वोच्चतालाई स्थापित गर्ने हो विधिको सर्वोच्चतालाई स्थापित गर्ने हो पार्टीभित्र त्यसो भयो भने हामी त्यसैको झन्डा उठाउँदै हिँडेका मान्छे अनि लजिकसँग डिफर त कसले सक्छ विधिको सर्वोच्चतालाई कार्यान्वयन गरौँ भन्दा त्यसलाई डिफर त कसले सक्छ तर विधिको कुरा हो विधिको कुरा गर्दाखेरि गुटकै झन्डा च समातेर तपाईँ सहमहामन्त्री बन्नुभएको आरोप छ किनभने यदि तपाईँभन्दा सिनियर भनिएका नेताहरू पनि थिए नि त सह भनौँ महामन्त्रीमै आइरहेको थियो सहमहामन्त्रीमै आइरहेको थियो तपाईँले कोटामा आउनुभयो भन्ने आरोप छ अनि कोटामा टेकेर आएको मान्छेले म पार्टी नै सुदृढीकरण गर्छु भनेर भन्नु त्यति धेरै दे दम छ त्यस्तो होइन हामी चाहिँ म त्यो सङ्गठनको काममा हिँड्ने बाह्रै महिना म अन्त कहीँ मेरो कुनै दोस्रो काम छैन मेरो मैले सङ्गठन सुदृढीकरण र शुद्धिकरणको मेरो अभियान छ अब टिम एउटा परिस्थिति अनुसार कुनै न कुनै टिममा चाहिँ आबद्धता अहिलेको पार्टी राजनीतिभित्रको आन्तरिक राजनीतिभित्रको एउटा बाध्यता हो तपाईँ टिमले मात्रै बनाएको भन्ने हो भने त हाम्रो टिम त हारिरहेको बेला हो नि त तर म राम्रो बहुमतले जितेका छु यसको अर्थ के भने पार्टीभित्रै चाहिँ यिनीहरूले केही गर्न सक्छन् भन्ने आशा सञ्चार गरेका छौँ हामीले त्यो आशा सञ्चार गरेकै कारणले चाहिँ हामीलाई टिम भनेर चाहिँ यो टिम र त्यो टिम भनेर भोट हाल्ने र नहाल्ने काम भएको छैन हामीलाई आम रूपमा मतदाताले आम रूपमा आम एक्सेप्टेन्सीको एउटा अवस्थामा मात्रै यो जित्ने पोजिसन निर्माण भयो र हामीले पनि हाम्रो साथीहरूलाई हेर्दा टिमको नजरले हेर्दैनौँ हामी त्यो टिम भनेको त एउटा बिन्दुसँग एउटा सीमासम्म चाहिँ प्रतिस्पर्धा गर्नका लागि जित्नका लागि आफूहरू सकेसम्म गोलबद्ध हुने सङ्गठित हुने सकेसम्म बहुमतमा पुग्ने भन्ने एउटा प्रयत्नको कुरा मात्रै हो तर त्यो एउटा सीमामा पुगेपछि त्यसको त्यो ते सिद्धिन्छ यो कोठाभित्र हामी टिम अनुसार व्यवहार गरौँला प्रतिस्पर्धा गरौँला तर त्यो ढोकाभन्दा बाहिर गएपछि अब हामी टिम हुँदैनौँ हामी पार्टी हुन्छौँ यतिखेर निर्वाचन सम्पन्न भएपछि अब हामी पार्टी भएका छौँ पार्टी भएका छौँ र त्यो चाहिँ प्रतिस्पर्धाको सीमाबाट हामी अब बाहिर आएका छौँ अब हामीले सबै एकता निर्माण गरेर अर्को कसैसँग प्रतिस्पर्धा गर्नुपर्छ हामीले अर्को कसैलाई परास्त गर्नुपर्छ हामीले त्यसैले त्यो सीमाङ्कन पनि मैले राम्रोसँग बुझेको छु र हाम्रो पार्टीको साथीहरूले पनि हामीलाई के बुझ्नु भएको छ भने यिनीहरू टिमका मान्छे होइनन् यिनीहरू पार्टीका मान्छे हुन् यिनीहरूले टिम निर्माण गर्ने होइनन् कि पार्टी निर्माण गर्ने हो भन्ने कुरा बुझिहाल्छ जाँदा जाँदै अन्तिममा एउटा यस्तो परिस्थिति सिर्जना भइरहेको छ पछिल्लो राजनीतिक परिस्थिति होइन मैले अहिले पनि थोरै जोड्न खोजेँ त्यो कुरा अब टिका टिप्पणी तीक के भइरहेको छ भने गठबन्धनका नाममा सरकारलाई गल बन्दैछ भन्दैछ एमसिसी अब यस्तो बिन्दु सुरु हुँदैछ कि अब एमसिसी ल्याउनै पर्ने नेपाली कङ्ग्रेसलाई रोक्नै पर्ने गठबन्धनका दलहरूलाई यो अवस्थामा चाहिँ एमसिसी र गठबन्धनसँगै अगाडि बढ्न सक्दैनन् भन्ने निष्कर्ष छ आम नागरिकको यस्तो अवस्थामा गठबन्धन टुट्न सक्छ र नयाँ गठबन्धन नेपाली कङ्ग्रेससँग अरू कसै हुनसक्छ भन्ने खालको टिका टिप्पणी सुरु हुन सकेको छ प्राथमिकता गठबन्धन कि एमसिसी गठबन्धन मैले अघि नै भने गठबन्धन त्यो चाहिँ हामीले सोच्नै हुँदैन कि गठबन्धन टुटाउने कुरा गठबन्धनले हुँदैन एमसिसीले आउनु हुँदैन भने चाहिँ एमसिसी अहिले आउँदैन टेबल हुँदैन अब यो प्रधानमन्त्रीले छुट्टै चाहिँ एउटा इनिसिएसन पनि लिइरहनु भएको छ गठबन्धनमा रहेका दलहरूको बैठक पनि जारी छ सर्वदलीय बैठकका लागि पनि एमालेसँग चाहिँ बस्ने प्रयत्न चलि नै रहेछ तर मेरो विचारमा चाहिँ प्राथमिकता गठबन्धन हो र यो गठबन्धनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन दुर्घटनाग्रस्त होला कि होला कि जस्तो अवस्थाबाट यहाँसम्म पुर्याएको छ हुँदैन यो दुर्घटनाग्रस्त हुँदैन भनेर एउटा चाहिँ सही दिशामा लिएर जाने कुरा चाहिँ सम्पूर्ण हिसाबले प्राथमिकता चाहिँ यही हो भन्ने लाग्छ मलाई यसमा प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ यसमा गठबन्धनमा रहेका अरू दलहरू पनि गम्भीर हुनुहुन्छ कुनै इस्युमा गठबन्धन टुटाउनेतिर चाहिँ प्रधानमन्त्रीले पनि काम गर्नुहुन्न र और अरू दलका नेताहरूले पनि गर्नुहुन्न भन्नेमा म पूर्ण विश्वस्त छु हस् त सम र सम्वादका लागि धन्यवाद हवस् यहाँलाई धन्यवाद उहाँ हुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे र उहाँसँग खास गरी अहिले पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ हामीलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी विषयवस्तुमा रहेर विशेष व्यक्तित्वसँग विशेष विषयमा बिसे विशेष कुराकानी गर्ने गरेका छौँ नेपाल टकमा नेपाल प्रेस हेर्दै पढ्दै र सुन्दै गर्नुहोला अहिले हामी सबै जान्छौँ नमस्कार